कतिपय का कुरा तपाईहरुले सुन्नै भएको छ, अनेक प्रकार का झूठ भ्रम र भ्रमित पार्ने कोशिश का कुरा, यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरु छन्। हिंदी में भन्छ एउटा नया मुल्ला ले बड़ी प्याज खान्छ। कई नया मुल्ला छन्, नया कांग्रेस छन्, नया कांग्रेस का समर्थक छन्, कांग्रेस का पिछलग्गु छन्, कई नया उनीहरुले ठुलठुला डल्ला प्याज क्रप क्रप चपाउँदै एमाले को संबंध में बोल्दाखेरि यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी दुई चार दिन का मेहमान अहिले कांग्रेस को, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिदा यी कांग्रेस को पुच्छर समातेर हिँडेर बड़ा फूर्ति लाइराखेका छ। पिठ्यूमा एउटा झिंगो बस्यो भने कांग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ कांग्रेस। कांग्रेसलाई अलिकति झिंगा सिंगाले केले टोको पिठ्यूमा भने पुच्छरले त त्यो झिंगो त दबाउनु पर्यो, फटाक पार्दाखेरि कार भत्किने हुन्छ। कांग्रेस का पुच्छरले यत्रो धाक लाउने एमालेसँग भनेको हामीले थाहा पाउनु पर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता, एकतिर अरु पाण्डल शाण्डल के जाति भनेको एकतिर। यिनीहरू के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए, सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त, सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आन्दोलन देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। जनता छक्क परेर हेरिराखेको छ, वकिल साहबहरू कहिले कम्पू कराते खेल्नुहुन्छ। यो कम्पू कराते सबै के हो भने यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्, यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ, यस्तै हुनुपर्छ, यस्तै हुने भयो। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ कि क्यान्सर भइसकेको छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्र, त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर, दुबोको मुन्टा सुन्टा ल्याएर, कुखुराको अन्डा ल्याएर, यसो यसो पारेर अनि दुनामा लगेर मर्छन्। त्यो बिचरो अन्डा मन्साएर आउने राम्रो कुरा हो, छोराछोरी नाति नातिना दुइटै छोरीका नातिनी दुइटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुइटै छोरीका भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्, नातिनीहरूले राम्रो शिक्षा पाएका छन्, खुसी लाग्छ, तिनको सुखमय जिन्दगी बनोस्। तर सुखमय जिन्दगी तिनको मात्रै नबनोस् न, अरूको पनि बनोस्, अरूका छोराछोरीलाई उनीहरू ग्यारो हुन दिने
अरूका छोराछोरीलाई बर्बाद गरिदिने, अरूका नाति नातिनीहरूलाई बर्बाद गरिदिने, उल्क्याएर देशलाई द्वन्द्वमा फसाइदिने, तपाईँ हामी सम्झौँ त, एउटा जातको बाहुल्यता भएको गाउँबाट अर्को जातको बाहुल्यता भएको गाउँमा जान नसक्ने, ओल्लो गाउँ पल्लो गाउँ जान नसकिने अवस्था सुरु भइसकेको छ नेपाल। बुढो भएपछि न गोरुले जोत्छ न केही गर्छ, बुढो भएपछि धेरै दुध दिने गाईले पनि दुधिँदैन नि। काङ्ग्रेस बुढो भयो, नीतिमा बुढो भयो, विचारमा बुढो भयो, अठोटमा बुढो भयो, सङ्कल्पमा बुढो भयो, सबै कुरामा काङ्ग्रेस बुढो भयो। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस् त, प्रचण्ड र माधवको हात समातेर हिँडे, अनि यस्तो काङ्ग्रेसबाट अब बन्छ देश। त्यस कारण म विभिन्न पार्टीमा रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा सामेल भएर राष्ट्र निर्माण गरौँ। अरू केही उद्देश्य छैन, एमालेको राष्ट्र निर्माण गरौँ।